नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रञ्जना श्रेष्ठ। आज मिति 2080 साल भाद्र महिनाको 15 गते शुक्रबार। सूर्य दक्षिणायन वर्षा ऋतु भाद्र कृष्ण पक्षको द्वितीय तिथि 3:07 द्वितीय तिथि रहने, उपरान्त तृतीय तिथि रहने। चन्द्र राशि कुम्भ रहेको छ। ईस्वी सम्वत 2023 सेप्टेम्बर महिनाको 1 तारिक। आज सूर्योदय बिहान 5:43 र सूर्यास्त साँझ 18:23। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। रोपाई जात्रा आज। गाई जात्राको भोलिपल्ट रोपाई जात्रा मनाउने चलन मल्लकालबाट चलिआएको यो परम्परा समृद्ध राज्यमा कृषिलाई विशेषता दिँदै राजा प्रताप मल्लले रोपाई जात्राको सुरुवात गरेको मानिने। आजको दिन खुसियाली स्वरूप देशका विभिन्न स्थानमा रोपाई जात्रा मनाइने। कोशी किनार, कन्काई किनारदेखि कर्णाली र महाकाली किनारसम्म विभिन्न तवरमा यस जात्रा मनाइने। कर्णाली किनारमा यस जात्रालाई चोपाई भनिने। कतिपय ठाउँमा चोपाई सकिएपछिको अवसरलाई भूमेपाती पनि भनिने। विशेष गरी नेवा समुदायले मनाउन सुरु गरेको रोपाई जात्रा देशभर सबैको उत्सव बनेको। नेपाल भाषामा रोपाई जात्रालाई सिन्ज्या जात्रा भनिने। देशभर नै रोपाईको थकान र तनाव भुल्नका लागि मनाइने यो उत्सव फरक फरक ठाउँमा फरक फरक तरिकाले मनाइने। जनकपुर धाम उपमहानगरपालिकामा आकर्षक भवनहरू बन्दै चारैतिर पर्खालले घेरिएको जग्गामा रामायण कालको झलक आउने गरी विवाह मण्डप बन्दै रामसीताको विवाह भएको मण्डपकै छेउमा मिथिला क्षेत्रको पौराणिकता झल्कने गरी राजा जनकको 2 तले दरबार पनि बन्दै त्रेतायुगको जस्तै जनक दरबार बनिरहेको सुविधा सम्पन्न र आकर्षक संरचना देखेर यहाँका बासिन्दाहरू दङ्ग। स्थानीयवासी, विभिन्न सङ्घ संस्था र जानकी मन्दिर व्यवस्थापनले विवाह मण्डपको सौन्दर्यीकरण र नयाँ संरचना निर्माण गर्न माग गर्दै आएका। विवाह पञ्चमी, रामनवमी, जानकी नवमी लगायतका पर्वमा तीर्थालु व्यवस्थापनका लागि ती धर्मशाला र भवनहरू बनाइएको। गोसाइकुण्डमा टेलिफोन सेवा सञ्चालनमा। गोसाइकुण्डमा पुग्ने भक्तजन र पर्यटकका लागि केन्द्रित गरी नेपाल टेलिकमले भीस्याट प्रविधिबाट मोबाइल सेवा सञ्चालनमा ल्याएको। अबका दिनमा तीर्थ जाँदा बिमारी परे हेलिकप्टर वा अन्य स्थानबाट मानवीय सेवा माग्न सहज। असनको कोथुननी स्थित कम्तीमा 500 वर्ष पुरानो अशोक वृक्ष विहार र मल्यकालीन व्यापार केन्द्र रहेको। उक्त विहार र व्यापार केन्द्र रहेको घर संरक्षणका निमित्त पहल गरिदिन स्थानीय तथा कोथुननी बचाउ अभियानले भूमि व्यवस्थापन तथा सहकारी मन्त्री रञ्जिता श्रेष्ठलाई ज्ञापन पत्र बुझाएको। सांस्कृतिक महत्त्वको पुरातात्विक घर भत्काएर व्यापारिक कम्प्लेक्स बनाउन पुँजी संस्थानको निर्णय विरुद्ध लामो समयदेखि सङ्घर्षरत अभियान भइरहेको। यही घरमा रहेको अशोक वृक्ष विहारमा अमिताभ बुद्धको मन्दिर रहेको, जुन 15औं वा 16औं शताब्दीमा बनेको पुरातत्व विभागले पुष्टि गरिसकेको। अमूर्त सांस्कृतिक सम्पदा नष्ट हुने अवस्थामा सृजना भएको कोथुननी बचाउ अभियान गर्नु परेको अभियन्ताको भनाइ। र सभा पोखरीमा दर्शनार्थीको भिड। पूर्वको गोसाइकुण्ड भनेर चिनिने धार्मिक तथा पर्यटक स्थल सभा पोखरी। पोखरीमा नाग पञ्चमीदेखि जनै पूर्णिमासम्म भक्तजनको भिड हुने। जनै पूर्णिमामा यस क्षेत्रमा विशेष मेला लाग्ने गरेको। मेला भर्न सङ्खुवा सभासहित धनकुटा, तेह्रथुम, भोजपुर, झापा, मोरङ, सुनसरीबाट धार्मिक पर्यटकहरू यहाँ पुग्ने गरेका। अब समाचार। रोपाई जात्रा आज। गाई जात्राको भोलिपल्ट रोपाई जात्रा मनाउने चलन मल्लकालबाट चलिआएको हो। समृद्ध राज्यहरूमा कृषिलाई विशेषता दिँदै राजा प्रताप मल्लले रोपाई जात्राको सुरुवात गरेको मानिन्छ। विशेषतः चैत्य, बहाल र टोलका फलैचाहरूमा आजको दिन स्थानीयहरू भेला भएर यस जात्रा मनाउने चलन छ। हाम्रो कृषि प्रधान देशको किसानहरूको सबैभन्दा ठुलो चाड रोपाई सकिएको उपलक्ष्यमा आजको दिन खुसियाली स्वरूप देशका विभिन्न स्थानमा रोपाई जात्रा मनाइन्छ। कोशी किनार, कन्काई किनारदेखि कर्णाली र महाकाली किनारसम्म विभिन्न तवरमा यस जात्रा मनाइन्छ। कर्णाली किनारमा यस जात्रालाई चोपाई भनिन्छ। कतिपय ठाउँमा रोपाई सकेपछिको अवसरलाई भूमेपाती पनि भनिन्छ। रोपाई र दाउन अर्थात् बाली भित्राउँदा एक पटक भूमेपाती मनाउने चलन छ।
विशेष गरी नेवा समुदायले मनाउन सुरु गरेको रोपाई जात्रा देशभर सबैको उत्सव बनेको हो। नेपाल भाषामा रोपाई जात्रालाई सिन्जिया जात्रा भनिन्छ। देशभर नै रोपाईको थकान र तनाव भुल्नको लागि मनाइने यो उत्सव फरक फरक ठाउँमा फरक फरक तरिकाले मनाइने पाइएको छ। कर्णाली अञ्चलमा भने यस जात्रालाई चोपाई भनिन्छ। त्यहाँको स्थानीय भाषामा चोपाई भनेको चोप्नु हो। आजको दिन सबै टोलका मानिसहरूले आफ्नो गाउँ ठाउँमा विभिन्न बाजाहरू बजाउँदै धान रोपे जस्तै गरेर नृत्य गर्ने गरेका छन्। खेतालाहरू जम्मा भएर बाजा बजाएर रोपाइका गीतहरू गाउँदै नाच्दै धान रोपेको खेतमा पुगेर रमाइलो गर्ने गर्दछन्। आजको दिन धान खेतको असली मालिकलाई खेतभित्र हिलोमा डुबाउनु पर्छन् भन्ने मान्यता पनि धेरै ठाउँमा रहेको छ। जनकपुर धाम उपमहानगरपालिका 13 स्थित विवाह मण्डपबाट उत्तरतर्फ आकर्षक भवनहरू धमाधम बन्दैछन्। चारैतिर पर्खालले घेरिएको जग्गामा रामायणकालको झलक आउने गरी विवाह मण्डप बन्दैछ। यो त्यही ठाउँ हो जहाँ त्रेता युगमा राम र सीताको विवाह भएको थियो भन्ने विश्वास गरिन्छ। घुरी संस्थानले विवाह मण्डपमा भौतिक संरचना निर्माणका लागि 4.5 बिघा जग्गा उपलब्ध गराएको छ। भगवान राम र सीताको विवाह भएको भनिएको मण्डपकै छेउमा मिथिला क्षेत्रको पौराणिकता झल्किने गरी राम जनकको 2 तले दरबार पनि बन्दैछ। एक रिपोर्ट। जनकपुरधाम उपमहानगरपालिका 13 स्थित विवाह मण्डपबाट उत्तरतर्फ आकर्षक भवनहरू बन्दैछन्। चारैतिर पर्खालले घेरिएको जग्गामा रामायण कालको झलक आउने गरी विवाह मण्डप बन्दै छ। यो त्यही ठाउँ हो जहाँ त्रेता युगमा राम र सीताको विवाह भएको थियो भन्ने विश्वास गरिन्छ। गुठी संस्थानले विवाह मण्डपमा भौतिक संरचना निर्माणका लागि 4.5 बिघा जग्गा उपलब्ध गराएको छ। राम सीताको विवाह भएको भनिएको मण्डपकै छेउमा मिथिला क्षेत्रको पौराणिकता झल्किने गरी राजा जनकको 2 तले दरबार पनि बन्दैछ। दरबारमा 25 वटा शयन कक्ष र 2 वटा भोजन कक्ष छन्। 2 वटा शौचालय छन्। स्नान कक्ष रामायणकाल झल्किने गरी बन्दैछ। विवाह मण्डप सहितको कोठा पनि छ। वरवधुको विश्रामको लागि 2 वटा धर्मशाला भवन बन्दैछन्। यही वेदी मण्डप बन्दैछ जसलाई सिगार्ने काम हुँदैछ। एउटा स्वयंवर मण्डप सहित अन्य 3 वटा मण्डप बन्दैछन्। डबल हाइट पब्लिक कोर्ट रुम पनि बन्दैछ जसमा 30 जना अटाउनेछन्। मण्डप छेउमै प्रसाद र श्रृङ्गारका सामान बेच्न व्यापारिक भवन पनि बनाइएको छ। सुविधा सम्पन्न र आकर्षक संरचना देखेर यहाँका बासिन्दा दङ्ग भएका छन्। त्रेता युगको जस्तै जनक दरबार बनिरहेको छ। यहाँ सीता माताको जस्तै विवाह हुन्छ। देश विदेशबाट तीर्थालुहरू आउँछन्। व्यापार व्यवसाय बढ्छ। स्थानीय किशोरी राहत कर्मी भन्छन्, धर्मको काम भइरहेको देखेर हामी धेरै खुसी छौँ। स्थानीयवासी विभिन्न सङ्घ संस्था र जानकी मन्दिर व्यवस्थापनले विवाह मण्डपको सौन्दर्यीकरण र नयाँ संरचना निर्माण गर्न माग गर्दै आएका थिए। जानकी मन्दिरकै शैलीमा यी भवनहरूको डोम र गुर्जा बनाउने सम्झौता रहेको छ। हाल धमाधम काम भइरहेको छ। प्लास्टर पुटिङ, खुट्टा फिनिसिङ लगायतको काम हुँदैछ। मार्बल लगाइँदैछ। फर्निचर, विद्युत र पेन्टिङको काम बाँकी रहेको छ। जनशक्ति बढाउन सक्ने हो भने निर्धारित समयमै काम सकिने विश्वास लिएको बताइन्छ। भवनको काम सकिएपछि विवाह मण्डपभित्र चारैतिर फुलबारी बनाइने बताइन्छ। विवाह मण्डप परिसरमा एउटा सानो पोखरी बनिरहेको छ जहाँ सीताले हात धोएको विश्वास गरिन्छ। पोखरी सौन्दर्यकरणको योजना पनि छ तर अहिलेको ठेक्का सम्झौतामा समेटिएको भने छैन। पोखरी किनारमा चम्पा देवीको मन्दिर रहेको छ। विवाहको बेला सीताले यही मन्दिरमा पूजा पाठ गरेको विश्वास गरिन्छ। यो मन्दिरको पनि सौन्दर्यकरण गर्ने योजना रहेको छ। यहाँ बिहेका लागि आउने जोडीले सीताको मण्डपा देवीमा पूजा गर्ने चलन छ। मण्डपा देवी कसरी पुनः संरक्षित र सौन्दर्यकरण गर्ने भन्ने टुङ्गो लागेको छैन। वेदी भएको ठाउँमा उत्खनन गर्दा पुराना गहना, सिन्दुर लगायतका सामान फेला परेको स्थानीयवासीको भनाइ छ। विवाह मण्डपभित्र पनि त्रेताकालीन प्रमाणहरू फेला पर्ने त्यहाँका बासिन्दाले दाबी गरेका छन्। यहाँ पुरातत्व विभागले उत्खनन वा परीक्षण गरेको छैन। विवाह मण्डपपछि अन्य भवनहरू पनि बनाउने सम्झौता छ। पगला बाबा धर्मशाला भवन, वडा नम्बर 9 स्थित राम जानकी मन्दिर, अग्निकुण्डमा हनुमान मन्दिर, क्षेत्रीय मन्दिर र चित्रगुप्त सेवा समितिको भवन पनि निर्माण गर्ने सम्झौता रहेको छ।
तीमध्ये राम मन्दिर र हनुमान मन्दिरको निर्माण भइसकेको छ। पगला बाबा धर्मशाला र क्षेत्रीय मन्दिरमा रङरोगन र विद्युतको काम बाँकी रहेको छ। चित्रगुप्त सेवा समितिको भवनमा झ्याल ढोका लगाउने सहित केही काम बाँकी रहेको बताइन्छ। विवाह पञ्चमी, रामनवमी, जानकी नवमी लगायतका पर्वमा तीर्थालुहरूको व्यवस्थापनका लागि ती धर्मशाला र भवनहरू बनाइएका हुन्। जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दासले पनि विवाह मण्डप मुगल शैलीमा बनाएर त्रुटि गरेको आरोप लगाउनु भएको छ। विवाह मण्डप र दरबारको डिजाइन हाम्रो मिथिला शैलीमा हुनुपर्थ्यो, तर मुगल शैलीमा बनाइएको भएको छ। उत्तराधिकारी महन्त दासले विवाह मण्डप निर्माणपछि पर्यटक बढ्ने विश्वास व्यक्त गर्नुभएको छ। थपिने पर्यटकका लागि थप धर्मशालाहरू पनि बनाउनु पर्ने उहाँको भनाइ छ। विवाह मण्डपमै सङ्ग्रहालय बनाउन र रामायण कथा अनुसार मण्डप सजाउन उहाँको सुझाव छ। रसुवाको पवित्र तीर्थस्थल गोसाइकुण्डमा मोबाइल सेवा सञ्चालन हुने भएको छ। गोसाइकुण्डमा पुग्ने भक्तजन र पर्यटकका लागि केन्द्रित गरी नेपाल टेलिकमले भिसाट प्रवृत्तिबाट मोबाइल सेवा सञ्चालनमा ल्याएको हो। नेपाल टेलिकम रसुवा शाखाका निमित्त प्रमुख एबिम खत्रीका अनुसार नेपाल टेलिकम स्याटेलाइट विभाग मार्फत प्राप्त 2G प्रवृत्तिको उपकरण जडान गरी गोसाइकुण्डमा मोबाइल सञ्चालनमा ल्याएको हो। समुद्र सतहदेखि 14,100 फिटको उचाइमा उपकरण पुर्याउन टेलिकमलाई सहज भइरहेको अवस्थामा गोसाइकुण्ड मेलालाई केन्द्रित गरी प्रतिनिधि सभा सदस्य इन्जिनियर मोहन आचार्यले उहाँको निजी खर्चबाट 1 टनभन्दा बढी परिमाणको ती उपकरण ढुवानी गरी जनहितमा सहयोग गर्नुभएको हो। अबका दिनमा तीर्थ जाँदा बिमारी परे हेलिकप्टर वा अन्य स्थानबाट मानवीय सहयोग माग्न सहज भएको छ। गोसाइकुण्डमा उपलब्ध मोबाइल सेवाबाट एकसाथ 50 जनाले कुरा गर्न सक्ने बताइएको छ। सांसद आचार्य मार्फत गोसाइकुण्डमा सामान ढुवानी हुन साथ 8 प्राविधिकले जडान गरेको र मेला अवधिका लागि भनेर जेनेरेटरबाट ब्याट्री चार्ज हुने जनाइएको छ। यही भदौ 10 गते अपराह्नदेखि जडान सम्पन्न उपकरणले निर्वाध सेवा दिन थालेको प्राविधिकले जनाएका छन्। असनको कोथुननी स्थित कम्तीमा 500 वर्ष पुरानो अशोक वृक्ष विहार र मल्लकालीन व्यापार केन्द्र रहेको घर संरक्षणको निमित्त पहल गरिदिन स्थानीय र कोथुननी बचाउ अभियानले भूमि व्यवस्था तथा सहकारी मन्त्री रञ्जिता श्रेष्ठलाई ज्ञापन पत्र बुझाएको छ। सांस्कृतिक महत्त्वको पुरातात्विक घर भत्काएर व्यापारिक कम्प्लेक्स बनाउने गुठी संस्थानको निर्णय विरुद्ध लामो समयदेखि सङ्घर्षरत उक्त अभियानले आइतबार मन्त्री श्रेष्ठलाई ज्ञापन पत्र बुझाएको हो। मन्त्री श्रेष्ठले गुठी संस्थानको स्वामित्वमा रहेको उक्त घर र काठमाडौँ महानगरपालिका 19 का स्ववासीहरूको बस्तीमा पुगेर पीडितहरूसँग छलफल गर्नु भएको थियो। प्रदेश सभाका सदस्य समिति खड्गीको समेत उपस्थिति थियो। त्यस अवसरमा मल्लकालमा व्यापारिक केन्द्रका रूपमा विकास गरिएको यो घरलाई नेपालकै पहिलो डिपार्टमेन्ट स्टोर मानिन्छ। यही घरमा रहेको अशोक वृक्ष विहारमा अमिताभ बुद्धको मन्दिर छ, जुन 15 वा 16औं शताब्दीमा बनेको पुरातत्व विभागले पुष्टि गरेको छ। यसैले यो घरकै आयु कम्तीमा 500 वर्ष पुरानो जनाउँदछ एक रिपोर्ट। असनको कोथुननी स्थित कम्तीमा 500 वर्ष पुरानो अशोक वृक्ष विहार र मल्लकालीन व्यापार केन्द्र रहेको घर संरक्षण निम्ति पहल गरिदिन स्थानीय तथा कोथुननी बचाउ अभियानले भूमि व्यवस्था तथा सहकारी मन्त्री रञ्जिता श्रेष्ठलाई ज्ञापन पत्र बुझाएको छ। सांस्कृतिक महत्त्वको पुरातात्विक घर भत्काएर व्यापारिक कम्प्लेक्स बनाउने गुठी संस्थानको निर्णय विरुद्ध लामो समयदेखि सङ्घर्षरत उक्त अभियानले आइतबार मन्त्री श्रेष्ठलाई ज्ञापन पत्र बुझाएको हो। मन्त्री श्रेष्ठले गुठी संस्थानको स्वामित्वमा रहेको उक्त घर र काठमाडौँ महानगरपालिका 19 का स्थानीय बाछुरको बस्तीमा पुगेर पीडितहरूसँग छलफल गर्नुभएको थियो। प्रदेश सभाका सदस्य समिता खड्गी समेत उपस्थिति थियो। मल्लकालमा व्यापारिक केन्द्रका रूपमा विकास गरिएको यो घरलाई नेपालकै पहिलो डिपार्टमेन्ट स्टोर मानिन्छ। यही घरमा रहेको अशोक वृक्ष विहारमा अमिताभ बुद्धको मन्दिर छ, जुन 15 वा 16 शताब्दीमा बनेको पुरातत्व विभागले पुष्टि गरेको छ। यसले यो घरकै आयु कम्तीमा 500 वर्ष पुरानो जनाउँछ। यो विहारसँग जोडिएर विभिन्न पर्वमा पूजाआजा पुर्याएको छ।
यससँग सम्बन्धित जात्रा पर्व तथा अन्य परम्परा मनाउन गुठी पनि रहेको छ। सांस्कृतिक तथा पुरातात्विक महत्त्वको आधारमा संरक्षण गरिनुपर्ने घर भत्काएर व्यापारिक कम्प्लेक्स बनाउन गुठी संस्थानले एक व्यापारिक संस्थासँग सम्झौता गरेकाले अमूर्त सांस्कृतिक सम्पदा नष्ट हुने अवस्था सृजना भएको कुतुननी बचाउ अभियन्ता सजीव वज्राचार्यले बताउनु भएको छ। सम्झौता अनुसार उक्त व्यापारिक समूहले 25 वर्ष यहाँ अकण्टक कारोबार गर्न पाउने उहाँको भनाइ छ। कोतुननी बचाउ अभियानले मन्त्री श्रेष्ठलाई बुझाएको ज्ञापन पत्रमा भनिएको छ, विगतमा जनप्रतिनिधिहरू नभएको अवस्थामा छुट गुठीको जग्गालाई निजी रैकर गुठी भनेर नक्सा पास गरिएको थियो। यस विरुद्ध स्थानीय जनता न्यायिक प्रक्रियामा जाँदा सर्वोच्च अदालतले सरोकारवाला गुठी संस्थानबाट विरोध नभएको भन्दै नक्सा पास कदर गर्नुपर्ने देखिएन भन्ने फैसला भयो। यसरी गुठी संस्थानले विरोध नगरेकै आधारमा छुट गुठीको जग्गा निजी गर्दै जाने नजिर स्थापित हुन सक्ने भएकाले संस्थान लगायत निकायलाई सचेत पार्न जरुरी भएको अभियानले भनेको छ। ज्ञापन पत्रमा अगाडि भनिएको छ, छुट गुठीका जग्गाको भोगचलन सम्बन्धित गुठियारहरूले गरिरहने हुँदा उक्त जग्गामा नक्सापास लगायत काम गर्दा गुठी संस्थानले मात्र गर्न पाउने अर्थात् गुठी संस्थानले स्वीकृति दिएको वा नदीको भरमा गर्न नपाउने कानुनी प्रावधान बनाइदिन अनुरोध गर्छौं। सांस्कृतिक तथा पुरातात्विक महत्त्वको सम्पदा स्थल व्यापारिक प्रयोजनका लागि दीर्घकालीन समयावधि तोकेर भाडामा दिने कार्यले सम्पदा स्थल त्यससँग जोडिएको अमूर्त सम्पदा नष्ट हुने अवस्था आएको उल्ल्याउँदै ज्ञापन पत्रमा भनिएको छ, सम्पदा स्थल लिजमा दिने कार्य खारेज गराइदिनु हुन अनुरोध गर्छौं। 8 आना 3 दाम क्षेत्रफलमा बनेको यो घरमा एकै छतमुनि 13वटा पसल छन्। 3 परिवार बसोबास गर्छन्। घरको एउटा कोठामा अशोक वृक्ष विहार रहेको छ। पृथ्वीनारायण शाहले काठमाडौँ जितेपछि उहाँका छोरा बहादुर शाहले यो घर हडपेको भनाइ छ। उहाँले दरबारमा मरेका वा मारिएका मान्छेको आत्माको शान्तिको लागि पूजा आजा गराउन श्री 5 वायु देवता गुठी चलाएको मान्यता छ। गुठीले यही घरबाट हनुमान ढोकासम्म पूजा लैजान थाल्यो। घर बहालबाट उठेको पैसाले दशैंको बेला र हनुमान ढोकामा पूजा लगिन्थ्यो। यो चलन कायमै छ। 2072 को भुइँचालोपछि पनि सम्बन्धित निकायबाट घर निरीक्षण गर्दा बस्न योग्य ठहर गरी रातो स्टिकर टाँसिएको थिएन। यस आधारमा पुरै भत्काउनुको साटो रेट्रोफिट गरेर मौलिक स्वरूप जोगाउन सकिने उहाँ बताउनुहुन्छ। पूर्वको गोसाइकुण्ड भनेर चिनिने धार्मिक तथा पर्यटकीय स्थल सभा पोखरीमा दर्शनार्थीको भिड बढेको छ। पोखरीमा नागपञ्चमीदेखि जर्ने पूर्णिमासम्म भक्तजनहरूको भिड हुने गरेको छ। जर्ने पूर्णिमामा यस क्षेत्रमा विशेष गरी मेला लाग्ने गरेको छ। मेला भर्न सङ्खुवा सभासहित धनकुटा, तेह्रथुम, भोजपुर, झापा, मोरङ, सुनसरीबाट धार्मिक पर्यटकहरू त्यहाँ पुग्ने गरेका छन्। अहिले धनकुटा, तेह्रथुम हुँदै जाने पर्यटकको संख्या उल्लेख्य मात्रामा वृद्धि भएको छ। धार्मिक तथा प्राकृतिक पर्यटनका लागि उत्कृष्ट गन्तव्य सभा पोखरीमा स्नान गर्नाले मोक्ष प्राप्ति हुने जनविश्वास छ। सङ्खुवासभा जिल्लाको सभापोखरी गाउँपालिका वडा नम्बर 5 मा पर्ने सभापोखरी धार्मिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण स्थल रहेको छ। समुद्री सतहदेखि 4240 मिटरको उचाइमा रहेको सभापोखरीको लम्बाइ 200 मिटर र चौडाइ लगभग 100 मिटरको रहेको छ। एक सिजनमा 5 देखि 8000 सम्म धार्मिक पर्यटकहरू त्यहाँ पुग्ने गरेको भनाइरहेको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रोपाई जात्रा आज। गाई जात्राको भोलिपल्ट रोपाई जात्रा मनाउने चलन। मल्लकालबाट चलिआएको यो परम्परा समृद्ध राज्यमा कृषिलाई विशेषता दिँदै राजा प्रताप मल्लले रोपाई जात्राको सुरुवात गरेको मानिने। आजको दिन खुसियाली स्वरूप देशका विभिन्न स्थानमा रोपाई जात्रा मनाइने। कोशी किनार, कन्काई किनारदेखि कर्णाली र महाकाली किनारसम्म विभिन्न तवरमा यस जात्रा मनाइने। कर्णाली किनारमा यस जात्रालाई चोपाई भनिने। कतिपय ठाउँमा चोपाई सकिएपछिको अवसरलाई भूमेपाती पनि भनिने। विशेष गरी नेवा समुदायले मनाउन सुरु गरेको रोपाई जात्रा देशभर सबैको उत्सव बनेको। नेपाल भाषामा रोपाई जात्रालाई सिन्ज्या जात्रा भनिने। देशभर नै रोपाईको थकान र तनाव भुल्नका लागि मनाइने यो उत्सव फरक फरक ठाउँमा फरक फरक तरिकाले मनाइने।
जनकपुर धाम उपमहानगरपालिकामा आकर्षक भवनहरू बन्दै चारैतिर पर्खालले घिरिएको जग्गामा रामायणकालको झलक आउने गरी विवाह मण्डप बन्दै राम सीताको विवाह भएको मण्डपकै छेउमा मिथिला क्षेत्रको पौराणिकता झल्कने गरी राजा जनकको 2 तले दरबार पनि बन्दै त्रेतायुगको जस्तै जनक दरबार बनिरहेको सुविधा सम्पन्न र आकर्षक संरचना देखेर यहाँका बासिन्दाहरू दङ्ग। स्थानीयवासी विभिन्न सङ्घ संस्था र जानकी मन्दिर व्यवस्थापनले विवाह मण्डपको सौन्दर्यीकरण र नयाँ संरचना निर्माण गर्न माग गर्दै आएका। विवाह पञ्चमी, रामनवमी, जानकी नवमी लगायतका पर्वमा तीर्थालु व्यवस्थापनका लागि ती धर्मशाला र भवनहरू बनाइएको। गोसाइकुण्डमा टेलिफोन सेवा सञ्चालनमा गोसाइकुण्डमा पुग्ने भक्तजन र पर्यटकका लागि केन्द्रित गरी नेपाल टेलिकमले भीस्याट प्रवृत्तिबाट मोबाइल सेवा सञ्चालनमा ल्याएको। अबका दिनमा तीर्थ जाँदा बिमारी परे हेलिकप्टर वा अन्य स्थानबाट मानवीय सेवा माग्न सहज हुनेछ। असनको कोथुननी स्थित कम्तीमा 500 वर्ष पुरानो अशोक वृक्ष विहार र मल्यकालीन व्यापार केन्द्र रहेको उक्त विहार र व्यापार केन्द्र रहेको घर संरक्षणका निमित्त पहल गरिदिन स्थानीय तथा कोथुननी बचाउ अभियानले भूमि व्यवस्थापन तथा सहकारी मन्त्री रञ्जिता श्रेष्ठलाई ज्ञापन पत्र बुझाएको। सांस्कृतिक महत्त्वको पुरातात्विक घर भत्काएर व्यापारिक कम्प्लेक्स बनाउन पुँजी संस्थानको निर्णय विरुद्ध लामो समयदेखि सङ्घर्षरत अभियान भइरहेको। यही घरमा रहेको अशोक वृक्ष विहारमा अमिताभ बुद्धको मन्दिर रहेको जुन 15औं वा 16औं शताब्दीमा बनेको पुरातत्व विभागले पुष्टि गरिसकेको। अमूर्त सांस्कृतिक सम्पदा नष्ट हुने अवस्थामा सृजना भएको कोथुननी बचाउ अभियान गर्नुपरेको अभियन्ताको भनाइ। र सभा पोखरीमा दर्शनार्थीको भिड। पूर्वको गोसाइकुण्ड भनेर चिनिने धार्मिक तथा पर्यटक स्थल सभा पोखरीमा नाग पञ्चमीदेखि जनै पूर्णिमासम्म भक्तजनको भिड हुने। जनै पूर्णिमामा यस क्षेत्रमा विशेष मेला लाग्ने गरेको। मेला भर्न सङ्खुवा सभासहित धनकुटा, तेह्रथुम, भोजपुर, झापा, मोरङ, सुनसरीबाट धार्मिक पर्यटकहरू यहाँ पुग्ने गरेका। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।